नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज पनि हामी नियमित कक्षामा उपस्थित भइसकेका छौँ। आज हामी भौतिक विज्ञानतिर जाँदैछौँ। फेरि हामीले भौतिक विज्ञानमा दुईवटा टपिक्सको बारेमा योभन्दा अगाडिका कक्षाहरूमा छलफल गरिसकेका छौँ र आज हामी भौतिक विज्ञानकै अर्को एउटा नयाँ टपिक्स हामी छलफल गर्न गइरहेका छौँ। हिट, तापको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। अब हिट के हो, ताप के हो, ताप शक्ति के कुरामा भर पर्छ भन्ने कुरा चाहिँ हामी यहाँ गर्छौँ। अब तापको बारेमा सामान्य जानकारी त सानो क्लासमा पनि लिइसकिएको छ र मेन कुरा चाहिँ हामी यहाँ अब ताप के हो भन्ने कुरा अलिकति एटमिक थ्योरीको बेसिसमा हामीले डिफिनेसन दिनुपर्ने हुन्छ हैन। यो आणविक सिद्धान्तको आधारमा चाहिँ यसको डिफिनेसन के हो भन्ने कुरा पनि हामी जान्नुपर्ने छ है त। अब ताप शक्ति भनेको के होला त भन्दाखेरि ताप शक्ति भनेको कुनै पनि पदार्थमा भएको अणुहरूको गति शक्तिको जम्मा शक्तिलाई नै त्यसको ताप शक्ति भनिन्छ भनेर भनेको हुन्छ। जस्तै यहाँ हेर, जस्तै यो एउटा बिकर छ, यो एउटा बिकरमा चाहिँ यहाँ अणुहरू छन् हैन। यहाँ चाहिँ पानी राखिएको छ मानौ, यो पानीका अणुहरू छन्। यो अणुहरूको जति चलायमान हुन्छ यिनीहरू कम्पन हुँदाखेरि यिनीहरू के हुन थाल्छन्, एकदेखि अर्को ठाउँतिर यसरी मुभ हुन थाल्छन् र यसरी मुभ हुँदाखेरि यिनीहरूले काइनेटिक इनर्जी लिएर गएको हुन्छ हैन। यसरी चल्दाखेरि त यिनीहरू के हुन्छन्, काइनेटिक इनर्जी हुन्छ, यो लिएर हिँडेका हुन्छन्। यही काइनेटिक इनर्जीको जम्मा योगफललाई हामी के भन्छौँ, हिट इनर्जी भनेर भनेको हुन्छौँ हैन। हरेक यो मलिक्युल जति छ यो मलिक्युलको काइनेटिक इनर्जीको समलाई हामी के भन्छौँ, हिट इनर्जी भनेर भन्छौँ। अब यो फेरि काइनेटिक इनर्जी कहाँबाट आउँछ त भन्दा मलिक्युलहरूको भाइब्रेसनले चाहिँ काइनेटिक इनर्जी निस्केको हुन्छ हैन। ड्यू टू द भाइब्रेसन अफ द मलिक्युल काइनेटिक इनर्जी, यसमा यो ड्यू टू द भाइब्रेसन्स अफ द मलिक्युल्स एन्ड द मलिक्युल्स can move with the kinetic energy and the sum of kinetic energy is called heat energy हैन। जति यो मलिक्युल्सहरूको काइनेटिक इनर्जी हुन्छ त्यसैको हामीले जोडलाई नै हामी के भन्छौँ, हिट अथवा ताप शक्ति भनेर भन्छौँ है त। ताप शक्ति भनेको के रहेछ खास गरेर भन्दाखेरि कुनै पनि एउटा पदार्थमा भएको त्यसमा त अणुहरू हुन्छ हैन। त्यही अणुहरूको गति शक्तिको जम्मा जोडलाई नै हामी के भन्छौँ, त भने ताप शक्ति भन्छौँ। अब त्यो गति शक्ति कसरी उत्पन्न हुन्छ त भन्दाखेरि अणुहरूको कम्पनबाट गति शक्ति उत्पन्न हुन्छ हैन। अणुहरूको कम्पनबाट गति शक्ति उत्पन्न हुन्छ र त्यही गति शक्तिले नै के गर्छ, ताप उत्पन्न गराउँछ हैन। खास कुरा कहाँबाट सुरु हुने रहेछ त भन्दाखेरि जब अणुहरू भाइब्रेसन हुन थाल्छन्, केले गर्दा भाइब्रेसन हुन्छ त भन्दा त्यसले मानौ कि ताप पाउने बित्तिकै त्यो भाइब्रेसन हुन्छ हैन। त्यो भाइब्रेसन भइसकेपछि त्यसमा गति शक्ति निस्केको हुन्छ हैन। त्यही शक्तिको आधारमा नै त्यसमा एउटा शक्ति निस्किन्छ, त्यो भनेको ताप शक्ति हो है त। अब अणुहरूको जो कम्पनको तीव्रता जति धेरै बढ्दै जान्छ नि, जति धेरै बढ्दै जान्छ त्यसको तापक्रम पनि बढ्दै जान्छ अथवा त्यसमा ताप शक्ति के हुँदै जान्छ, बढ्दै जान्छ। त्यही भएर अणु जति धेरै के हुन थाल्यो, भाइब्रेसन हुन थाल्यो, त्यति नै के हुन्छ, यो धेरै ताप शक्ति निस्केको हुन्छ है त। ल अब यसमा तिमीलाई जान्न पनि अब ताप शक्ति के हो भन्ने कुरो जान्न पर्यो एउटा, अनि यो के कुरामा भर पर्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने आवश्यक छ। ल ताप शक्ति भनेको के रहेछ भन्ने कुरा थाहा भइहाल्यो। के रहेछ, पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न हुने गति शक्तिको जम्मा शक्ति हैन, योगलाई नै के भनिन्छ, ताप शक्ति भनेर भनिन्छ हैन। पदार्थमा भएको अणुहरूको कम्पनबाट उत्पन्न हुने गति शक्तिको योगलाई ताप शक्ति भनिन्छ
ताप शक्ति भनिन्छ। ल के भयो यो भन्दाखेरि केले गर्दाखेरि कम्पन भनेको भाइब्रेसन ड्यू टु द भाइब्रेसन अफ द मलिक्युल्स अफ द म्याटर कुनै पनि म्याटरको मलिक्युल्सको भाइब्रेसनले गर्दाखेरि प्रोड्युस हुने काइनेटिक इनर्जीको समलाई हामी के भन्छौँ हिट इनर्जी भनेर भन्छौँ हैन। इट इज द सम अफ काइनेटिक इनर्जी अफ द मलिक्युल्स ड्यू टु द भाइब्रेसन अफ दिस मलिक्युल हैन। त्यसलाई हामी के भन्नु पर्यो हिट इनर्जी भनेर भनिन्छ। अब यसलाई चाहिँ हामीले जुल एकाइमा नाप्छौँ हैन। यसलाई कुन एकाइमा नाप्छौँ यसलाई जुल एकाइमा नापिन्छ है। यसलाई कुन एकाइमा नापिन्छ भन्दा यसलाई जुल एकाइमा नापिन्छ। यिनीहरूलाई जुल एकाइमा नापिन्छ है त। यिनीहरूको एसआई युनिट के हो जुल हो र यिनीहरूको सिजिएस युनिट भनेको चाहिँ के हो त भन्दा यो त एसआई एकाइ भयो जुल त हैन। सिजिएस एकाइ भनेको के हो भन्दा जुल भनेको एसआई युनिट भयो हैन। अनि त्यसपछि क्यालोरी भनेको फेरि यसको के हो सिजिएस हो। हामीले क्यालोरीलाई सीएल क्याल मात्रै पनि लेख्छौँ र 1 क्यालोरी इक्वल्स टु कति हुन्छ भने 1 क्यालोरी इक्वल्स टु 4.2 जुल हुन्छ। यो पनि ख्याल गर्ने है। 1 क्यालोरी इक्वल्स टु के हुने रहेछ 4.2 जुल हुने रहेछ। अब तिमीलाई यही पनि सोध्न सकिन्छ क्यालोरी र जुलको सम्बन्ध लेख्नुहोस् भन्यो भने 1 जुल इक्वल्स टु 1 क्यालोरी इक्वल्स टु 4.2 जुल लेख्न जान्न पर्यो है। 1 क्यालोरीमा यति जुल हुन्छ। अहिलेसम्म हामीले के थाहा भयो के कुरा पढिया छ यसमा भन्दाखेरि ताप शक्ति भनेको के रहेछ यो कसरी उत्पन्न हुने रहेछ भन्ने कुरा पढियो। अणुहरूको कम्पनबाट गति शक्ति निस्किने रहेछ त्यही गति शक्तिको जम्मा योगलाई नै हामी के भन्दा रहेछौँ भन्दा ताप शक्ति भन्दा रहेछौँ। ताप शक्तिलाई जुल एकाइमा नापिन्छ। यो जुल भनेको एसआई एकाइ हो क्यालोरी भनेको सिजिएस एकाइ हो। र ताप कुन कुन कुरामा भर पर्छ भन्दा ताप निम्न दुई कुरामा भर पर्छ। ताप निम्न दुई कुरामा भर पर्छ है। विद्यार्थी भाइ बहिनीहरू यो एकदमै ख्याल गर्न पर्ने छ जाँचको लागि पनि है। ताप कुन कुन कुरामा भर पर्छ त भन्दाखेरि यो तलको दुईटा कुरामा भर पर्छ। यो दुईटा कुरा भनेको के हो भन्दाखेरि एउटा हो अघि भर्खरै हामी भनेका थियौँ अणुहरूको के हुन्छ कम्पन हुन्छ हैन। अनि त्यही कम्पनको आधारमा काइनेटिक इनर्जी निस्किएको हुन्छ। त्यही काइनेटिक इनर्जीको समलाई नै हामीले हिट इनर्जी भनेर भन्छौँ भनेको थियौँ भने त्यसमा अब त्यो हरेक मलिक्युल्सहरूको नम्बर कति छ त हैन। यसको नम्बरमा पनि के हुन्छ भर परेको हुन्छ अणुको सङ्ख्या हैन। नम्बर अफ मलिक्युल्स इन द गिभन म्याटर जुन दिएको पदार्थमा अणुहरूको सङ्ख्या कति छ त्यसमा भर पर्छ। केमा भर पर्ने रहेछ भन्दाखेरि 1 नम्बरमा पदार्थमा रहेको अणुहरूको सङ्ख्यामा भर पर्छ। एउटा पदार्थमा रहेको अणुहरूको सङ्ख्या हैन। यो नम्बर अफ मलिक्युल्स इन द म्याटर यही हो। एउटा यसमा भर पर्छ। अर्को कुरा केमा भर पर्छ भन्दाखेरि यसलाई पिण्ड भनेर पनि भनिन्छ अर्थात् यसलाई के भनिन्छ अर्थात् पिण्डमा भर पर्छ है। अर्थात् पिण्ड भनेको मास। अर्को कुरा केमा भर पर्छ भने यिनीहरूले कति काइनेटिक इनर्जी लिएर गएका हुन्छन् त है। यिनीहरूको काइनेटिक इनर्जीमा भर पर्छ। यो भनेको औसत गति शक्तिमा भर पर्छ। औसत गति शक्तिमा चाहिँ यो भर पर्छ। यो ताप चाहिँ दुईटा कुरामा भर पर्दो रहेछ हैन। हिट के कुरामा भर पर्दो रहेछ त भन्दाखेरि एउटा रहेछ नम्बर अफ मलिक्युल्स हैन। त्यसलाई मास पनि भन्न सकिने भयो। अर्को चाहिँ त्यही हरेक मलिक्युलको मास भन्न खोजेको। अनि औसत गति शक्ति भनेको एभरेज काइनेटिक इनर्जीमा पनि भर पर्ने भयो है त। केमा भर पर्ने रहेछ नम्बर अफ मलिक्युल्स एन्ड एभरेज काइनेटिक इनर्जी है। ल मैले अहिलेसम्म दुईटा कुरा भनेको छु। एउटा ताप शक्ति भनेको के हो ताप शक्तिलाई कुन एकाइमा नापिन्छ अनि त्यसपछि यो के कुरामा भर पर्छ भन्ने पनि थाहा भयो है त।
अब के हुन्छ त भन्दाखेरि जस्तै यहाँ हेर, जस्तै के हुन्छ त ताप शक्ति कस्तो कस्तो कुरामा फरक पर्छ त भने जस्तै यहाँ हेर एउटा यो बिकर छ, यो बिकरमा चाहिँ एउटामा चाहिँ पानी राख्देऊ मान, त्यस्तै यस्तो अर्को बिकरमा चाहिँ यसमा अल्कोहल राख ल है, अल्कोहल एउटामा वाटर अर्कोमा अल्कोहल राखेर यसमा चाहिँ सेम एमाउन्ट अफ हिट यहाँबाट दियो भने, यहाँबाट उति नै ताप दियो भने यहाँ हेरे यसबाट के हुन्छ भन्दाखेरि यसलाई एकै समयसम्म यहाँ तताइयो ल मानौ हैन, यहाँबाट सप्लाई गरेको हिट, यहाँबाट सप्लाई गरेको हिट एकै समयको लागि यहाँ सप्लाई गरियो भने यिनीहरूको ताप शक्तिमा के फरक पर्ला भन्दाखेरि अब जस्तै कि यसको ताप शक्ति र यसको ताप शक्ति एउटै हुन्छ होला त। जस्तै यहाँ मानौ कि यो पानी र अल्कोहलको पिण्ड उति नै राखियो हैन, मानौ कि यहाँ पनि चाहिँ 100 ग्राम छ, यहाँ पनि के छ 100 ग्राम छ है, अनि यहाँबाट दुईटैलाई मानौ कि 2 मिनेट यसलाई हिट दियो, यसलाई पनि 2 मिनेट, यसलाई पनि 2 मिनेट यहाँबाट ताप दियो भने अब यसको हिट इनर्जी र यसको हिट इनर्जी सेम हुन्छ कि नि होला भनेर सोध्न सकिन्छ हैन। अब यहाँ एउटा त पानी छ अर्को अल्कोहल छ हैन, यो त फरक के हो, यो तरल पदार्थ हो, तरल पदार्थ फरक भइसकेपछि यिनीहरूको यो अणुको स्वभाव पनि के हुन्छ फरक हुन्छ। कुरा क्लियर छ नि, पानी र अल्कोहल दुईटा फरक तरल पदार्थ भइसकेपछि यिनीहरूको जो भित्रको अणुको स्वभाव हुन्छ नि, यो अणुको स्वभाव पनि के छ फरक हुन्छ, यसको अणुको स्वभाव पनि के हुन्छ फरक हुन्छ, यो क्यारेक्टर यिनीहरूको के हुन्छ डिफ्रेन्ट हुन्छ। त्यही भएर यो यसको स्वभाव फरक हुनाले यिनीहरूले लिने हिट एनर्जी छ, जति यसबाट लिने पर्ने हो हिट इनर्जी, यो लिन सक्ने क्षमतामा पनि भर पर्छ, फरक हुन्छ के। यिनीहरूको यो नेचर फरक हुने हुनाले यिनीहरूले जो हिट लिन सक्ने जो क्षमता पनि यसको र यसको के हुन्छ फरक हुन्छ। त्यही भएर यिनीहरूको हिट इनर्जी एउटै हुँदैन, फरक हुन सक्छ है। त्यही भएर के हुन्छ त भन्दाखेरि पदार्थ अनुसार चाहिँ हिट लिन सक्ने तिनीहरूको गुण पनि के हुन्छ फरक हुन्छ। जस्तै एउटै क्लासमा बसेका 50 जना विद्यार्थी मध्ये कुनै विद्यार्थी के हुन्छन् एकदमै धेरै ट्यालेन्ट हुन्छन्, कुनै के हुन्छन् ठिकै हुन्छन्, कुनै के हुन्छन् धेरै नै कमजोर पनि हुन सक्छन्। त्यो भनेको के हो त भन्दा उनीहरूले लिन सक्ने क्षमताको आधारमा भर परेको। यस्तै पानी र अल्कोहललाई पनि समान तापक्रम समान समयमा भनौँ न, यहाँ एकै समयमा यहाँबाट चाहिँ ताप दियो भने अब यिनीहरूको ताप शक्तिमा के फरक पार्ला त 2 मिनेट पछि भन्दाखेरि यिनीहरूको अणुको स्वभाव फरक हुन्छ हैन, यिनीहरूले लिन सक्ने क्षमता फरक हुने हुनाले यो ताप लिन सक्ने क्षमता के हुन्छ फरक हुन्छ के। यो मलिक्युल्सहरूको हिट गेन गर्न सक्ने क्यारेक्टर डिफ्रेन्ट हुने हुनाले यिनीहरूको हिट इनर्जी के हुँदैन सेम हुँदैन भन्ने कुरा थाहा हुन पर्यो है। ल अब त्यही भएर चाहिँ जस्तै समान ताप दिँदा पनि कुनै एउटा वस्तुको तापक्रम एकदमै छिटो भइदिन्छ हैन, कुनै पनि वस्तुको अर्को वस्तुको तापक्रम के हुन सक्छ अलिकति ढिलो हुन सक्छ। अब त्यो त थाहा नै छ, विशिष्ट ताप धारण क्षमतामा पनि आउँछ, भर पर्छ त्यस्ता कुराहरू। अहिले हामी त्यसको बारेमा पनि छलफल गर्छौँ है त अर्को कक्षामा। अहिले यति मात्रै जान्न पर्यो कि ताप शक्ति भनेको केमा भर पर्छ भन्दाखेरि अणुहरूको सङ्ख्यामा भर पर्छ एउटा कुरा, र अर्को कुरा चाहिँ औसत गति शक्तिमा भर पर्छ, र समान पिण्ड भएको दुई फरक पदार्थहरूमा यो फरक एउटै समयको लागि ताप सप्लाई गर्यो भने पनि तिनीहरूको पछि गएर ताप शक्तिमा फरक आउन सक्छ, किनभने तिनीहरूको मलिक्युल्सको फिचर के हुन्छ फरक हुन सक्छ, मलिक्युलको क्यारेक्टर फरक हुन सक्छ है। त्यही भएर चाहिँ त्यस्तो हुन्छ। र अब यहाँ चाहिँ अर्को कुरा के थाहा हुनु पर्यो भने तापको बारेमा त यति भनियो, तापलाई कुन एकाइमा नापिन्छ जुल एकाइमा नापिन्छ, अनि यसलाई सिजिएस एकाइ भनेको क्यालोरीमा नापिन्छ भनेर पनि भनियो। अब त्यसो भए तापलाई केले नापिन्छ त भन्दाखेरि ताप नाप्ने उपकरणलाई हामी क्यालोरी मिटर भनेर भन्छौँ। के भन्छ अरे क्यालोरी मिटर भनेर भन्छ। ताप नाप्ने उपकरणलाई के भन्छ क्यालोरी मिटर भनेर भन्छ है, क्यालोरी मिटर भनेर भनेको हुन्छ ताप नाप्ने उपकरणलाई। अब हेर यसमा चाहिँ
अब हामीले भन्यो कि क्यालोरी र जुल, अब त्यसो भए 1 क्यालोरी ताप शक्ति भनेको के होला भनेर सोध्न सक्छ जाँचमा है। 1 क्यालोरी ताप शक्ति भनेको के हो भनेर पनि सोध्न मिल्ने भयो है त। के होला त 1 क्यालोरी भनेको भन्दाखेरि यहाँ हेर 1 क्यालोरी हिट एनर्जी भनेको के होला त भन्दाखेरि 1 ग्राम प्योर वाटरको टेम्परेचर है, 1 ग्राम प्योर वाटरको टेम्परेचर 1 डिग्री सेल्सियस राइज गर्नु पर्यो भने जति हिट चाहिन्छ त्यो हिट भनेको 1 क्यालोरी हो है। के भने मैले 1 ग्राम शुद्ध पानीको तापक्रम, शुद्ध पानीको तापक्रम कति बढाउन 1 डिग्री सेल्सियस बढाउन आवश्यक पर्ने ताप शक्तिलाई 1 क्यालोरी ताप शक्ति भनिन्छ। यो थाहा हुनु पर्यो। के रहेछ 1 क्यालोरी भनेको भन्दाखेरि 1 ग्राम प्योर वाटरको टेम्परेचर 1 डिग्री राइज गर्नु पर्यो भने जति हिट इनर्जीको आवश्यक पर्छ त्यो हिट इनर्जी भनेकै 1 क्यालोरी हो। कुरो बुझाछौ नि? जस्तै कि मानौ 1 ग्राम पानी छ, 1 ग्राम पानी छ यहाँ, 1 ग्राम पानी यो 10 डिग्री सेल्सियसको पानी छ है, 1 ग्राम। अब यही 1 ग्राम पानीको 1 डिग्री बढाउनु पर्यो, 10 बाट 11 डिग्री सेल्सियस बनाउनु पर्यो भने यहाँ कति हिट सप्लाई गर्न पर्यो त? त्यो सप्लाई गरेको एमाउन्ट अफ हिटलाई नै हामी के भन्छौँ? 1 क्यालोरी भन्छ के। The amount of heat energy required to raise the temperature of 1 gram pure water by 1 degree Celsius is called 1 calorie. यो भनेको के रहेछ त भन्दा amount of heat रहेछ। Amount of heat energy required to raise the temperature of 1 degree Celsius हो। अब temperature of 1 gram pure water by 1 degree Celsius, प्योर वाटरको टेम्परेचर 1 डिग्री सेल्सियस राइज गर्नलाई जति हिट चाहिन्छ नि त्यो भनेको 1 क्यालोरी हो। ल यति पनि बुझिहाल्यौ। अब अर्को चाहिँ तिमीलाई यही 1 जुल के हो भनेर पनि सोध्न मिल्ने भयो हैन। 1 जुल के हो भनेर पनि सोध्न मिल्ने भयो। 1 जुल ताप शक्ति भनेकै के होला भनेर पनि सोध्न मिल्छ है। 1 जुल ताप शक्ति भनेको के होला त भनेर पनि सोध्न मिल्ने भयो है। भनेको के हो भनेर पनि सोध्न मिल्ने भयो। यसो यो सोध्यो भने के भन्छौ त? व्हाट इज मिन बाई 1 जुल हिट एनर्जी भन्यो भने यो भनेको फेरि हाम्रो चाहिँ हिट इक्वेसन पछाडि पढ्या छौ, पछाडि आउँछ आउनलाई। यो भनेको के हो भन्दाखेरि कुनै पनि 1 केजी मास भएको अब्जेक्टको टेम्परेचर 1 डिग्री सेल्सियस राइज गर्नु पर्यो भने भनेको 1 केजी पिण्ड भएको वस्तुको यसको विशिष्ट ताप धारण क्षमता पनि 1 हैन। वस्तुको विशिष्ट ताप धारण क्षमता भन्न पर्यो है। वस्तुको विशिष्ट ताप धारण क्षमता पनि 1 नै भएको 1 जुल पर केजी डिग्री सेल्सियस भएको वस्तुको तापक्रम कति बढाउनु पर्यो? 1 डिग्री सेल्सियस बढाउन आवश्यक पर्ने ताप शक्तिलाई हामी 1 जुल भनेर भन्छौँ है। यहाँ मैले के भने हेर त, 1 किलोग्राम पिण्ड भएको वस्तुको विशिष्ट ताप धारण क्षमता पनि 1 जुल पर केजी डिग्री सेल्सियस भएको वस्तुको के गर्न पर्यो भन्दा 1 केजी पिण्ड भएको र विशिष्ट ताप धारण पनि भन हो। यहाँ वस्तु भन्दा पनि यहाँ र लेख्दियो। 1 केजी पिण्ड भएको र विशिष्ट ताप धारण क्षमता पनि 1 जुल पर केजी डिग्री सेल्सियस भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियस बढाउन आवश्यक पर्ने ताप शक्तिलाई हामी के भन्छौँ? 1 जुल ताप शक्ति भनेर भन्छौँ। कुरा के हो भन्दाखेरि यहाँबाट आएको त्यो चाहिँ Q बराबर m इन्टु S इन्टु dt हुन्थ्यो नि। यो भनेको के हो त भन्दाखेरि 1 केजी पिण्ड भएको हैन, अनि यो पनि 1 भएको, यो पनि 1 भयो भने Q पनि कति हुन्छ? 1 हुन्छ भनेको हो कि।
यम भनेको त मास हो, पिण्ड हो, 1 केजी पिण्ड भएको। विशेष ताप धारण क्षमता यास भनेको विशेष ताप धारण क्षमता हो, त्यो पनि 1 भएको। डिटी भनेको तापक्रममा फरक हो, कति बढ्यो कति घट्यो, 1 डिग्री नै बढ्यो, त्यही भएर यो पनि 1 हो। यो तिनटै 1 गुणन गर्दा कति हुन्छ, 1 हुन्छ। त्यही भएर क्यू भनेको 1 जुल आउँछ। यसरी लेखेको है। ल यहाँ 2-3टा डेफिनेसनहरू सम्झिनु पर्यो है त। के रहेछ त 1 जुल हिट इनर्जी भनेको चाहिँ 1 केजी मास भएको अब्जेक्टको स्पेसिफिक हिट क्यापासिटी पनि 1 जुल पर डिग्री सेल्सियस छ र त्यसको टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले राइज गर्नु पर्यो भने त्यति बेला चाहिने हिट इनर्जीलाई हामी 1 जुल हिट एनर्जी भनेर भन्छौँ है। ल amount of heat energy required to raise the temperature of 1 kg mass object having specific heat capacity 1 joule per kg degree Celsius by 1 degree Celsius is called 1 joule heat energy. यही हो 1 joule heat भनेको। अब यो थाहा भइहाल्यो है, यो पनि थाहा भयो 1 joule के हो, 1 क्यालोरी के हो, केमा भर पर्दो रहेछ, हिट भन्ने पनि थाहा भयो, अनि हिटको डेफिनेसन के हो भन्ने कुरा यो दिन पनि जान्ने हो है त। र अब अलिकति यो तापको बारेमा त यति कुरा जानिहाल्यौ। अब तापक्रम टेम्परेचरको बारेमा अलिकति कुरा सुन है त। टेम्परेचर तापक्रम तापक्रम टेम्परेचर। अब हेर टेम्परेचर के हो, तापक्रम के हो भन्ने कुरा यहाँ सुन्नु पर्यो है त। तापक्रम भनेको के हो त भने नि, तापक्रम भने अघि हामीले के भनेका थियौँ भन्दा ताप र तापक्रममा खास गरेर के कुरा फरक छ त भने तापक्रम भनेको अणुहरूको गतिशक्तिको औसत शक्ति हो हैन। जस्तै कि यहाँ हेर, जस्तै ताप र तापक्रम बुझाउनलाई म यहाँ एउटा एक्जाम्पल दिएँ। जस्तै यहाँ मानौँ कि कुनै एउटा अब्जेक्टमा यो अणु हो, यो पनि अणु हो, यो पनि अणु हो, यो पनि अणु हो, यो पनि अणु। यहाँ मानौँ कि 5 वटा मात्रै अणु छ, 5 वटा मात्रै अणु भएको कुनै पनि अब्जेक्ट त यो सम्भव भएन हैन, तर यसमा त हजारौं लाखौं हुन्छ। त्यही पनि एउटा चाहिँ कुरा बुझ्नलाई यहाँ हेर, यसको 5 जुल हिट छ, यसको 4 जुल छ, यसको चाहिँ 3 जुल छ हैन, यसको 2 जुल छ, यसको 1 जुल हिट। यो मलिक्युलले यति यति जुल आफ्नो के छ यिनीहरूको यो शक्ति छ भनौँ न, यिनीहरूको यो काइनेटिक इनर्जी यति यति छ भने यिनीहरूले लिएर हिँड्दाखेरिको काइनेटिक इनर्जी, यो भाग्दाखेरिको इनर्जी, यो भाग्दाखेरिको एनर्जी, यो भाग्दाखेरि यति इनर्जी हुन्छ, यसको यति इनर्जी हुन्छ, यसको यति इनर्जी हुन्छ भने अब यही काइनेटिक इनर्जीको सम गर्यो भने, जस्तै 5 वटा इनर्जीको सम गर्यो भने त्यहाँ ताप शक्ति निस्कन्छ। ताप शक्ति कति हुन्छ भन्यो भने, ताप शक्ति कति हुन्छ त भन्यो भने यो सबैलाई सम गर्न पर्यो, सबैलाई जोड्न पर्यो के। सबैलाई जोड्यो भने ताप शक्ति निस्कन्छ। जस्तै हिट इनर्जी भनेको कति हुने भयो भन्दा 5 जुल प्लस 4 जुल प्लस 3 जुल प्लस 2 जुल प्लस 1 जुल गर्यो भने अब कति हुन्छ, कति हुने भयो, यो 9 10 5 15 जुल। यो के हुने भयो त भने हिट इनर्जी भयो। ताप शक्ति भनेको हिट इनर्जी। हिट इनर्जी कसरी निकाल्ने आइछ त भने सबै काइनेटिक इनर्जीको सम गर्ने हो भनेर अघि भर्खरै भनेका छौँ। अब यसैको तिमीहरूले एभरेज निकाल्यो भने त्यो के आइदिन्छ, टेम्परेचर आइदिन्छ के। जस्तो कि अब यसैको एभरेज भनेको यसको औसत कसरी निकाल्ने हो त भन्दाखेरि, अब औसत निकाल्न त जाने छौ नि, औसत ताप शक्ति, औसत ताप शक्ति भनेको एभरेज निकाल्ने के। अब औसत ताप शक्ति भन्दा पनि यहाँ तापक्रम भन है, सरी, यो चाहिँ तापक्रम बराबर के हुन्छ त भन्दाखेरि तापक्रम बराबर यसको औसत हुन्छ, औसत ताप शक्ति हुन्छ के, औसत ताप शक्ति हुन्छ। औसत ताप शक्ति अब टोटल गर्दा जति आयो त्यति अपन जतिवटा मलिक्युल छ त्यसले डिभाइड गर्ने हो। कतिवटा मलिक्युल छ यहाँ, 5 वटा मलिक्युल छ। अब सबैलाई जोड्दा कति आएको त 15 छ भनेपछि 15 जुल अपन 5 गर्यो भने कति आउँछ, 3 आउँछ नि त। हो यो 3 के रहेछ, टेम्परेचर रहेछ भन्ने थाहा भयो। क्लियर छ नि। त्यही भएर एभरेज काइनेटिक इनर्जी लियो भने टेम्परेचर आउने रहेछ, तापक्रम आउने रहेछ हैन। सबैलाई जोड्यो भने सम मात्रै गर्यो भने के आउने रहेछ, हिट इनर्जी आउने रहेछ भन्ने थाहा भयो है। ल यसरी तापक्रम भनेको के रहेछ त खास गरेर भन्दाखेरि पदार्थमा भएको अणुहरूको औसत गतिशक्तिलाई नै के भनिन्छ, त्यसको तापक्रम भनिन्छ। के भने मैले,
पदार्थमा भएका अणुहरूको औसत गतिशक्तिलाई नै के भनिन्छ? तापक्रम भनिन्छ। अथवा कुनै पनि वस्तुको तातो अथवा चिसोपनाको नाप नै त्यसको के हो? तापक्रम हो हैन। कति तातो छ भन्ने त्यसको नापलाई नै हामी के भन्छौँ? तापक्रम भन्छौँ। तातो अथवा चिसोपनाको नाप हो। अथवा चाहिँ हामीले यही मोलिकुलर थ्योरी अनुसार यसको डेफिनेसन दिने हो भने के लेख्न पर्यो त भने पदार्थमा भएका अथवा पदार्थमा भएको अणुहरूको औसत गतिशक्ति हो भन्न पर्यो। पदार्थमा भएको अणुहरूको औसत गतिशक्तिलाई तापक्रम भनिन्छ। यो कुरा थाहा हुनु पर्यो है। तापक्रम भनिन्छ। यो भनेको के हो त भन्दाखेरि पदार्थमा भएको अणुहरूको औसत गतिशक्ति भनेको के हो त भने एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स प्रेजेन्ट इन द म्याटर। कुनै पनि म्याटरमा भएको और कुनै पनि सब्स्टान्स भित्र भएको मोलिक्युलको एभरेज काइनेटिक एनर्जीलाई नै हामी के भन्छौँ? यो टेम्परेचर भन्छौँ हैन। टेम्परेचर इज द एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल। मोलिक्युलको के रहेछ? एभरेज काइनेटिक एनर्जी रहेछ, औसत गतिशक्ति रहेछ हैन। जति तिनीहरूको हरेकको एनर्जी हुन्छ त्यसलाई जोडेर नम्बर अफ मोलिक्युलले डिभाइड गरेपछि त्यसको के निस्किन्छ? टेम्परेचर निस्किन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है त। ल, ताप र तापक्रमको कुरा, भिन्नताका कुराहरू बुझ्यो होला पक्कै पनि। ताप के हो भन्दाखेरि अणुहरूको गतिशक्तिको जम्मा जोड हो। तापक्रम के हो? अणुहरूको गतिशक्तिको औसत गतिशक्ति हो। टोटल गर्दा हिट एनर्जी आउँछ, एभरेज गर्दा टेम्परेचर आउँछ हैन। अघि भर्खर मैले त्यो एउटा न्युमेरिकलबाट पनि देखाएँ। अर्को चाहिँ तापलाई कुन एकाइमा नापिन्छ भन्दाखेरि तापलाई हामीले जुल एकाइमा नापिन्छ। जुल यसको सिजिएस हो, क्यालोरी यसको एसआई के अरे सरी क्यालोरी सिजिएस हो, अनि त्यसपछि जुल के हो? एसआई एकाइ हो। टेम्परेचरलाई कुन एकाइमा नापिन्छ भन्दाखेरि डिग्री सेल्सियस, डिग्री फरेनहाइट र केल्भिन एकाइमा नापिन्छ। अनि अघि भर्खरै हामीले भन्यो तापलाई केले प्रयोग गरेर नापिन्छ भन्दा क्यालोरी मिटर प्रयोग गरेर नापिन्छ। ताप चाहिँ क्यालोरी मिटर प्रयोग गरेर नापिन्छ भने टेम्परेचर भनेको थर्मोमिटर प्रयोग गरेर नापिन्छ। टेम्परेचर त थर्मोमिटरले नापिन्छ हैन। यसको फरक पनि सोध्न सक्छ। 3 वटा फरकसम्म यसको जान्न पर्ने भयो है। अब जाँचमा अब 2टा फरक हो सोध्ने त। 3 नम्बरमा फरक कहिले पनि सोध्दैन विद्यार्थी भाइ भने। अब 2 नम्बरमा फरक सोध्यो भने अब 2टा लेख्न सक्नु पर्यो है त। अब एउटा चाहिँ ताप भनेको के हो, तापक्रम भनेको के हो हैन, यसलाई कुन एकाइमा नापिन्छ भन्ने कुरा लेख्न पर्यो है त। अनि अब ताप भनेको के हो भन्दाखेरि असर हो र त्यही तापको असरले चाहिँ के निस्केको हुन्छ? असर के अरे ताप चाहिँ एउटा कारण हो, त्यसैको असरले चाहिँ तापक्रम बढेको हुन्छ, घटेको हुन्छ हैन। ताप शक्ति बढ्यो घट्यो भने तापक्रम पनि गडबड हुने भयो। एउटालाई असर हो, एउटा त्यसको कारण हो भनेर पनि लेख्न सक्छौँ। ल, अर्को एउटा चाहिँ ताप र तापक्रम बुझ्नको लागि सबैभन्दा सजिलो एउटा उपाय मैले अघि पनि एक्जाम्पल त दिइसकेका थिएँ हैन। जस्तै यहाँ आएर एउटा बिकरमा चाहिँ तिमीलाई यो 3 नम्बरमा सोध्न सक्छ यस्ता खालका क्वेसनहरू। यहाँ चाहिँ यो 2टा बिकर छ, एउटा ए एउटा बी। एउटामा के राखिएको छ भन्दाखेरि यहाँ हेर एउटामा चाहिँ दुईटैमा वाटर राखिएको छ। यसमा पनि वाटर रहेछ, यसमा पनि वाटर रहेछ है। दुईटैमा वाटर वाटर छ। यो वाटर चाहिँ छ 50 ग्राम वाटर छ। 50 ग्राम पानी राखिएको छ। यसमा पनि यसमा चाहिँ फेरि 100 ग्राम पानी राखिएको छ हेर है। 100 ग्राम वाटर छ र यहाँ तलबाट यो दुईटैलाई के गरियो भने यसले दुईटैलाई यहाँबाट हामीले हिट दियो है। यहाँबाट के गरियो भने हिट सप्लाई गरियो। यसमा पनि हिट सप्लाई गरियो, यसमा पनि हिट सप्लाई गरियो यहाँबाट है। अब भने त यहाँबाट हिट सप्लाई गरियो आफ्टर 2 मिनट्स हैन, 2 मिनट पछि। आफ्टर 2 मिनट ल अब भने 2 मिनट पछि ए भन्ने बिकरमा भएको पानीको तापक्रम बढी हुन्छ कि
बी भन्ने बिकरमा रहेको पानीको तापक्रम बढी हुन्छ होला। कुनमा बढी तापक्रम हुने भयो भने त कुन चाहिँ छिटो तात्छ होला भन्दाखेरि यहाँ हेर, यहाँ यसको पिण्ड कति छ 50 ग्राम छ हैन, यसको पिण्ड कति छ 100 ग्राम छ, यसको मास थोरै छ नि त। थोरै भइसकेपछि यिनीमा के हुन्छ त भने यिनीहरूको जो गतिशक्ति हुन्छ यिनीहरूले धेरै, जस्तो कि यिनीहरूले के पाउँछन् त भन्दा यसले सप्लाई गरेको हिटले गर्दा यिनीहरूको जो काइनेटिक इनर्जी हुन्छ गतिशक्ति बढी हुन्छ के, यिनीहरूको गतिशक्ति अलिकति बढी हुन्छ किनभने नम्बर थोरै छ नि त। नम्बर थोरै भएपछि त धेरै शक्ति पाइयो नि त, नम्बर थोरै भएपछि त यो धेरै भागमा पर्ने भयो हैन। यसले दिएको हिट पनि यसको नम्बर थोरै भइसकेपछि यिनीहरूको गतिशक्ति के हुन्छ बढी हुन्छ के। यिनीहरूको गतिशक्ति बढी हुने बित्तिकै यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूको गतिशक्ति बढ्छ। गतिशक्ति बढिसकेपछि यिनीहरूको नम्बर त थोरै छ, फेरि नम्बर थोरै छ नि, यिनीहरूको नम्बर थोरै छ, थोरै नम्बरले डिभाइड गर्दा यसको भ्यालु के आउँछ धेरै आउँछ। त्यही भएर जसको के छ मास थोरै छ नि, जसको मास थोरै छ यसैको के हुन्छ टेम्परेचर धेरै हुन्छ है। 2 मिनेट पछि यसको टेम्परेचर के हुन्छ धेरै हुन्छ। फेरि अब एउटै यो पनि वाटर हो यो पनि वाटर हो नि त। 2 मिनेट पछि यसको टेम्परेचर भनेको यसको तापक्रम के हुन्छ बढी हुन्छ। यो कुरा क्लियर हुन पर्यो है। यसको तापक्रम के हुन्छ बढी हुन्छ। किन बढी हुन्छ त भन्दा यसमा मलिक्युल्सको नम्बर थोरै हुन्छ। नम्बर अफ मलिक्युल्स थोरै भइसकेपछि यिनीहरू के हुन्छन् अलिकति छिटो छिटो भाग्न सक्छन् हैन। छिटो भाग्दाखेरि यिनीहरूको गतिशक्ति बढ्छ, गतिशक्ति बढेपछि काइनेटिक इनर्जी बढ्छ, काइनेटिक इनर्जी बढेपछि त एभरेज बढ्ने नै भयो। थोरै चिजले भाग गर्दाखेरि आउने चिज के हुन्छ धेरै हुन्छ। अथवा यसको नम्बर थोरै छ र थोरै डिभाइड गर्ने चिज थोरै भइसकेपछि आउने रिजल्ट पनि के हुन्छ धेरै हुन्छ। त्यो त थाहा नै छ। एभरेज भनेको त कसरी निकाल्ने हो भन्दाखेरि त्यसको नम्बरले डिभाइड गर्ने हो नि त। यसको नम्बर थोरै छ, अब यसमा के हुने भयो त भन्दा यसको नम्बर अफ मलिक्युल के हुन्छ धेरै हुन्छ। नम्बर अफ मलिक्युल धेरै भइसकेपछि अब जस्तै कि माथि जति ताप शक्ति छ त्यसलाई त्यसको नम्बरले भाग गरेर आउने चिज टेम्परेचर हो कि। त्यही भएर यसको नम्बर धेरै भइसकेपछि भाग गरेर आउने चिज के हुन्छ थोरै हुन्छ। त्यही भएर यसको टेम्परेचर के हुनु पर्यो थोरै हुनु पर्यो। टेम्परेचर यसको के हुन्छ कम हुन्छ है। ल यसरी तिमीलाई यो जाँचमा पनि सोध्न सकिन्छ कि न हो भनेर। अब यो दुईटैलाई फेरि तिमीले एकै ठाउँमा मिसाइदियो भने अथवा यसमा तिमीलाई कुनको तापक्रम धेरै हुन्छ भन्दाखेरि त के को भन्यौ यसको तापक्रम थोरै हुन्छ, यसको तापक्रम के हुन्छ धेरै हुन्छ। तर ताप शक्ति कुनको धेरै हुन्छ भन्यो भने फेरि 2 मिनेट नै तताएको हो कि 2 मिनेट नै तताएको हो। 2 मिनेट पछि दुईटैलाई छोडियो भने यसको ताप शक्ति धेरै हुन्छ नि। फेरि ताप शक्ति यसको धेरै किन हुन्छ भन्दा यसको नम्बर धेरै छ, मलिक्युल्सको नम्बर धेरै छ। मलिक्युलको नम्बर धेरै भइसकेपछि यसको ताप शक्ति के हुन्छ धेरै हुन्छ है। यो कुरा ख्याल गर्न पर्यो। यसको ताप शक्ति के हुन्छ धेरै हुन्छ। र यसैबाट पनि ल मानौ कि यसैबाट पनि 10 ग्राम पानी निकालियो र यसैबाट पनि फेरि 10 ग्रामै पानी बाहिर निकालेर फेरि के गरियो भने यो त्यहाँबाट निकालेर फेरि छुट्टा छुट्टै त्यसको टेम्परेचर नापियो भने यसको पनि 10 ग्राम निकाल्ने, यसको पनि 10 ग्राम निकालेर बाहिर निकालेर फेरि क्यालोरिमिटरबाट यसको तापशक्ति कति छ भनेर नापियो भने जसको तापक्रम धेरै थियो त्यसैको तापशक्ति बढी हुन्छ। फेरि किन एउटै एमाउन्ट थियो नि त। एउटै एमाउन्ट भइसकेपछि त यसको तापक्रम धेरै हुन्छ भने यसको तापशक्ति बढी हुन्छ फेरि है। यसको तापक्रम कम थियो भने यसको तापक्रम के हुन्छ कम हुन्छ। फेरि यही हो। बढी तापक्रम भएको वस्तुमा तापशक्ति पनि बढी हुन्छ र कम ताप भएकोमा तापशक्ति पनि कम हुन्छ। यदि तिनीहरूको के भएको भए एमाउन्ट एउटै भएको भए, तिनीहरूको नम्बर अफ मलिक्युल एउटै भएको भए, यहाँ अहिले 10 ग्राम बाहिर छुट्टा छुट्टै निकालेर चाहिँ कति भयो टेम्परेचर भनेर त्यो मापन गरिएको भए चाहिँ कुनको धेरै हुन्थ्यो भन्दाखेरि जसको तापक्रम धेरै थियो यसैको तापशक्ति धेरै हुन्थ्यो, त्यसको तापशक्ति थोरै हुन्थ्यो। तर यहाँ चाहिँ 50 ग्राम यहाँ चाहिँ 100 ग्राम छ त यसको नम्बर धेरै छ भने सबै जोड्दाखेरि यसको तापशक्ति के आउँछ धेरै आउँछ है। ल अब टेम्परेचर कुनको धेरै हुन्छ भन्दा यसको धेरै हुन्छ। त्यही भएर एकदमै ख्याल गर्नुपर्ने कुरा छ कुनको टेम्परेचर धेरै हुन्छ हैन।
अनि कुनको हिट इनर्जी धेरै हुन्छ भन्ने कुरा है त। हिट इनर्जी अथवा ताप शक्ति भनेको जसको नम्बर धेरै छ त्यसैको ताप शक्ति एउटै हुन्छ, के अरे धेरै हुन्छ, एउटै समयको लागि एकै समयको लागि तिनीहरूलाई तताइएको छ भने है त। ल ताप र तापक्रमको बारेमा बुझ्यो होला पक्कै पनि। ल अब तापक्रम र तापमा अझै एउटा कुरा म यहाँ बताउँछु तिमीहरूलाई। तापक्रम बढी भएको वस्तुबाट कम भएको वस्तुतिर ताप सर्छ, यो त बुझ्या छौ। एउटा तातो पानी छ हैन, यहाँ चाहिँ तातो पानी हट वाटर र एउटामा चाहिँ चिसो पानी हैन, यसमा चाहिँ चिसो पानी राखिएको छ है, चिसो पानी। यो दुईटैलाई एकै ठाउँमा मिलायो भने, यो दुईटैलाई एकै ठाउँमा मिलाएर खनायो भने अब के हुने भयो त भन्दाखेरि यो तातो पानी र चिसो पानीलाई एकै ठाउँमा मिलाएर अर्कोमा खनाइयो भने के हुन्छ त भन्दाखेरि यो चिसिन्छ हैन। यसमा के हुन्छ भने यसको टेम्परेचर र यसको टेम्परेचर दुईटैको टेम्परेचरको जति छ मिसाउँदाखेरि यिनीहरूको टेम्परेचर यसको भन्दा धेरै हुन्छ, यसको भन्दा थोरै हुन्छ। भनेको के हो भने तापक्रम जसको धेरै छ त्यतैबाट ताप कम तापक्रम भएको वस्तुतिर सर्छ। त्यही भएर यहाँ के हुन्छ भने तातो पानीले ताप शक्ति चिसो पानीलाई दिन्छ है, तातो पानीले ताप शक्ति चिसो पानीलाई दिन्छ। त्यही भएर के हुन्छ त भन्दा चिसो पानीको तापक्रम के अरे यसको तापक्रम बढ्न पर्यो, यसको तापक्रम के हुनु पर्यो, घट्न पर्यो हैन। हिट अलवेज फलोज फ्रम हट बडी टु कोल्ड बडी हैन, फ्रम हट बडी टु कोल्ड बडी। हट बडीदेखि कोल्ड बडीतिर हिट के हुन्छ, फलो हुन्छ, यो त थाहा छ। जस्तै एउटा तातो फलामको डल्लोलाई चिसो पानीमा हालिदियो भने फलाम चिसिन्छ, पानी तात्छ किन हो भनेर सोध्न सक्छ। फलाम चिसिन्छ किन चिसिन्छ फलाम भन्दाखेरि फलाम के हो, हट बडी हो, त्यसले हिट के गर्छ, लस गर्छ। अनि वाटरले हिट के गर्छ, गेन गर्छ हैन। तातो फलामको डल्लोले हिट लस गर्छ अनि वाटरले हिट के गर्छ, गेन गर्छ। भनेपछि जति त्यो फलामको डल्लोले हिट लस गरेको छ नि त्यति नै हिट के गर्छ, वाटरले लिएको हुन्छ। त्यही भएर हामीले यो कुरा पनि बुझ्न पर्यो कि ताप शक्ति भनेको कताबाट कता जाँदो रहेछ भन्दाखेरि धेरै तापक्रम भएको वस्तुबाट थोरै तापक्रम भएको वस्तुतिर ताप के हुन्छ, सरेर जान्छ भन्ने कुरा जान्न पर्यो है त। ल अब त्यही उदाहरण मैले दिइसकेँ। तातो फलामको डल्लोलाई चिसो पानीमा हाल्दाखेरि फलामको तापक्रम घट्छ तर पानीको तापक्रम बढ्छ किन हो भने फलामले ताप शक्ति गुमाउँछ अनि पानीले ताप शक्ति लिन्छ, ग्रहण गर्छ। त्यही भएर पानी तात्छ, फलाम चिसिन्छ है त। ल यति कुरा पनि थाहा भयो। र ताप र तापक्रमको बारेमा हामीले यहाँ छलफल गरिरहेका छौँ र तापक्रमको बारेमा अलिकति म यहाँ कुरा गर्छु। अब तापक्रमलाई नाप्ने थर्मोमिटरको बारेमा पनि यहाँ कुरा गर्नुपर्ने छ र अलिकति तापमापक यन्त्रको बारेमा थर्मोमिटरको बारेमा चाहिँ अलिकति कुरा चाहिँ म गर्छु है। यो थर्मोमिटर, तापक्रम कुन चाहिँ उपकरणले नापिन्छ भन्दा थर्मोमिटरले नापिन्छ है, एउटा कुरा यो जान्न पर्यो। र थर्मोमिटर चाहिँ कुन सिद्धान्तमा बनाइएको हुन्छ भनेर सोधेको हुन्छ तिमीहरूलाई। थर्मोमिटर कुन सिद्धान्तमा बनाइएको हुन्छ त भन्दा यो कुन प्रिन्सिपलमा बेस्ड भएर थर्मोमिटर बनाइएको हुन्छ भने नि यसलाई चाहिँ तरल पदार्थलाई ततायो भने यसको आयतन बढ्छ भन्ने सिद्धान्तमा यो बनाइएको हुन्छ है। केमा रे यो थर्मोमिटर कुन सिद्धान्तमा बनाइएको हुन्छ भन्दाखेरि तरल पदार्थलाई ताप दिँदा त्यसको आयतन वृद्धि हुन्छ है। के भने मैले तरल पदार्थलाई तताउँदा त्यसको आयतन वृद्धि हुन्छ हैन, त्यसको आयतन बढ्छ भन्ने सिद्धान्तमा बनाइएको हुन्छ। कुन सिद्धान्तमा बनाइएको हुने रहेछ भन्दाखेरि लिक्विडलाई यदि हिट दियो भने एक्सपान्ड हुन्छ। लिक्विड मात्रै हैन, जुनसुकै सब्स्टान्स पनि हिट पाउने बित्तिकै एक्सपान्ड भइहाल्छ। हेर
त्यो त थाहा छ एक्सपान्ड भनेको के त्यो त्यसको आयतन बढ्ने के जस्तै एउटा थर्मोमिटरमा त के हुन्छ भन्दाखेरि काँच हुन्छ हैन काँचको त्यो काँचभित्र एउटा सानो क्यापिलरी ट्युब राखिएको हुन्छ त्यसलाई चाहिँ के भन्छ भने केशिका भन्छ नि मसिनो केशिका नली राखिएको हुन्छ त्यो भित्र चाहिँ हामीले तरल पदार्थ राख्छौँ दुईटा हैन दुईटा तरल पदार्थ राखिएको हुन्छ एउटा अल्कोहल एउटा पारो हो त्यो अल्कोहल र पारोको त्यो तलपट्टि गोलो गोलो हुन्छ त्यो बल्ब हुन्छ त्यो बल्बको बाहिरको त्यो काँच चाहिँ अलिकति पातलो राखिएको हुन्छ कि बाहिरबाट हिट के होस् सजिलैसँग भित्र जाओस् भनेर हैन र त्यो बल्ब तातिसकेपछि बल्ब भित्रको के तात्ने भयो भने मर्करी अथवा अल्कोहल तात्ने भयो त्यो मर्करी र अल्कोहलले ताप पाइसकेपछि तिनीहरू के हुन्छन् आयतन बढ्छ आयतन बढिसकेपछि त्यो क्यापिलरी ट्युबमा हैन त्यो केशिका नली भन्छ त्यो केशिका नलीमा त्यसको आयतन बढेको देखिन्छ अनि त्यसको आयतन बढ्दाखेरि त्यसले रिडिङ कहाँ दिएको हुन्छ त्यहाँ त ग्रेजुएट स्केल जोडिएको हुन्छ त्यहाँ त स्केल राखिएको हुन्छ हैन त्यो स्केलले जति त्यसको रिडिङ दिएको हुन्छ त्यति नै त्यो ठाउँको तापक्रम अथवा त्यो जेको तापक्रम हामी नाप्ने हो त्यसको तापक्रम हामी पत्ता लगाउन सकियो है अहिले यति मात्रै बुझ कि थर्मोमिटर के रहेछ भन्दाखेरि तापक्रम नाप्ने उपकरण रहेछ यो कुन सिद्धान्तमा बनाइएको हुन्छ त भन्दाखेरि तरल पदार्थलाई ततायो भने त्यसको आयतन बढ्छ भन्ने सिद्धान्तमा बनाइएको हुन्छ हैन अब जस्तो कि लिक्विडलाई हिट दियो भने यसको के हुन्छ भोल्युम बढ्छ हैन यसको भोल्युम के हुन्छ इन्क्रिज हुन्छ भन्ने चाहिँ यसको प्रिन्सिपलमा यसलाई बनाइएको हुन्छ है when the liquid is heated and its volume increases यही सिद्धान्तमा के बनाइएको हुन्छ थर्मोमिटर बनाइएको हुन्छ यही प्रिन्सिपलमा बनाइएको हुन्छ ल अब चाहिँ के भने मैले अब यो थर्मोमिटर बनाउँदाखेरि काँचको नली अनि त्यो भित्र एउटा चाहिँ सानो केशिका नली हुन्छ अनि त्यसपछि जो काँचको तलपट्टि एउटा बल्ब राखिएको हुन्छ हैन त्यसमा अलिकति पातलो काँच राखिएको हुन्छ बाहिरको हिट सजिलैसँग भित्र जाओस् र तरल पदार्थले हिट पाओस् र त्यही तरल पदार्थले पाएको तापको आधारमा त्यो के हुन्छ सजिलैसँग एक्सपान्ड भएर जान सकोस् भनेर हामी गर्न सक्छौं र थर्मोमिटरमा प्रयोग गरिने दुईवटा तरल पदार्थको बारेमा आज अलिकति कुरा गर्छौं अनि थर्मोमिटरको बारेमा हामी चाहिँ नेक्स्ट डे छलफल गर्छौं है ल अब तरल पदार्थमा थर्मोमिटरमा दुईवटा तरल पदार्थ प्रयोग गरिन्छ है थर्मोमिटरमा दुईवटा तरल पदार्थ प्रयोग गरिन्छ है यो कुरा थाहा हुनु पर्यो एउटा हो पारो मर्करी हैन एउटा हो पारो मर्करी भन्छ यसलाई मर्करी प्रयोग गरिन्छ अर्को हो अल्कोहल है अल्कोहल प्रयोग गरिन्छ है त थर्मोमिटरमा दुईवटा चाहिँ लिक्विड प्रयोग गरिँदैछ के रहेछ भन्दा एउटा मर्करी अर्को चाहिँ अल्कोहल रहेछ हैन अब मर्करी किन प्रयोग गरिन्छ भन्दाखेरि यो अलिकति चम्किलो हुन्छ हैन टल्कने हुन्छ सजिलैसँग त्यो केशिका भित्र यसको रिडिङ देख्न सकिन्छ त्यही भएर पारोको प्रयोग गरिन्छ है अनि अल्कोहल किन प्रयोग गरिएको होला त भन्दाखेरि यो सर्वसुलभ पाइन्छ हैन जताततै पाइने अलिकति सस्तो पनि हुन्छ अनि यो रंगीन हुन्छ हैन त्यसकारणले अल्कोहल पनि प्रयोग गरिएको हुन्छ थर्मोमिटर भित्र अब पारो र अल्कोहल प्रयोग गर्नुको एउटा कारण के हो त भन्दा यिनीहरुको एक्सपान्सन भनेको युनिफर्म हुन्छ युनिफर्मली एक्सपान्ड हुन्छ जति हिट पाउँछ नि यसले ताप शक्ति पाइसकेपछि यिनीहरुको जो आयतन बढ्ने कुरा चाहिँ एकदम के हुन्छ एक नासले आयतन बढेको हुन्छ कहिले बढ्ने एकदम छिटो बढ्ने कहिले घट्ने कहिले एकदम छिटो बढ्ने घट्ने हुँदैन यिनीहरुको आयतनको जो बढाइ हुन्छ एकदमै युनिफर्मली हुन्छ हैन एउटै रेटमा यिनीहरुको आयतन बढ्छ त्यही भएर यिनीहरुलाई थर्मोमिटर भित्र प्रयोग गरिएको हुन्छ है पारो र अल्कोहल किन थर्मोमिटर भित्र प्रयोग गरिन्छ त भन्दाखेरि यिनीहरुको हिट पाइसकेपछि युनिफर्मली एक्सपान्ड हुन्छ यिनीहरुको आयतन एक नासले बढेको हुन्छ हैन त्यही भएर यिनीहरुलाई चाहिँ त्यो केशिका नली भित्र सजिलैसँग देख्न सकिन्छ यिनीहरु केशिका नलीको त्यो छेउछेउमा टाँसिदैनन् यिनीहरु हैन टाँसिदैनन् जसले गर्दा रिडिङ हामीले एक्ज्याक्ट रिडिङ पाउन सक्छौं त्यहाँबाट हैन
ल यसको नाप चाहिँ हामी सजिलैसँग पाउन सकिन्छ है। यस्ता कुराहरू लेख्न आउन पनि सक्छ एक्जाममा, यो पनि ख्याल गर्न पर्यो। अब पारोको यसको चाहिँ जम्ने तापक्रम कति हो र उम्लने तापक्रम कति हो भन्ने कुरा पनि थाहा हुन पर्यो हैन। अब यसको फ्रिजिङ पोइन्ट कति हो अनि त्यसको बोइलिङ पोइन्ट कति हो भन्ने पनि थाहा हुन पर्यो। यो -39 डिग्री सेल्सियसमा यो जम्छ र यो कतिमा उम्लिन्छ भन्दाखेरि 357 डिग्री सेल्सियसमा यो के हुन्छ उम्लिन्छ भने अल्कोहल तिम्रो -117 डिग्री सेल्सियसमा यो जम्छ भने 78 डिग्री सेल्सियसमा यो के हुन्छ उम्लिन्छ है। ल यो दुईटा कुरा एकदमै ख्याल गर्न पर्ने छ तिमीहरूले। पारोको उम्लने तापक्रम 357 रहेछ भने अल्कोहलको उम्लने तापक्रम 78 डिग्री सेल्सियस रहेछ। पारोको जम्ने तापक्रम -39 डिग्री सेल्सियस रहेछ भने अल्कोहलको जम्ने तापक्रम भनेको -117 डिग्री सेल्सियस रहेछ। ल अब यहाँबाट हेरेर तिमीहरूले थाहा पाउन सकिहाल्छौ कि पारो प्रयोग गरिएको थर्मोमिटर हैन, मर्करी थर्मोमिटर हामीले एकदमै धेरै हाई टेम्परेचर भएको अब्जेक्टको टेम्परेचर नाप्न पर्यो भने मर्करी थर्मोमिटर युज गरिन्छ है। मर्करी थर्मोमिटर कहाँ युज गरिन्छ त भन्दाखेरि एकदमै हाई टेम्परेचर भएको ठाउँमा मर्करी थर्मोमिटर युज गरिन्छ भने यो अल्कोहल थर्मोमिटर चाहिँ एकदमै चिसो कोल्ड है, यो कोल्ड प्लेसतिर चाहिँ हामी अल्कोहल थर्मोमिटर युज गर्छौँ। क्लियर छ कुरा? जस्तै कि तिमीहरूलाई पानीकै बोइलिङ पोइन्ट नाप्न पर्यो भने पानीको उम्लने तापक्रम नाप्नको लागि तिमीले पारो थर्मोमिटर प्रयोग गर्छौ कि अल्कोहल थर्मोमिटर प्रयोग गर्छौ भनेर सोध्न सक्छ। कुन चाहिँ थर्मोमिटर प्रयोग गर्ने त भने त अल्कोहल त 78 डिग्रीमा त आफै पग्लिन्छ, यसले के को तापक्रम दिन सक्छ हैन, यसले रिडिङ दिन सकेन। त्यही भएर चाहिँ हामीले पारोयुक्त थर्मोमिटर प्रयोग गर्नुपर्छ पानीको उम्लने तापक्रम निकाल्नको लागि अथवा उम्लने तापक्रम नाप्नको लागि। त्यही भएर अलि तातो ठाउँतिर जान पर्यो भने मर्करी थर्मोमिटरको युज गर्नुपर्ने रहेछ, अनि चिसो ठाउँतिर जानु पर्यो भने अल्कोहल थर्मोमिटर प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो है। तिमीलाई परीक्षामा पनि सोधिन्छ यस्तै यस्तै क्वेसन। जस्तै कि हिमालतिर जानु पर्यो, अलि चिसो ठाउँतिर जानु पर्यो भने तिमीले अल्कोहल थर्मोमिटर प्रयोग गर्छौ कि पारोवाला थर्मोमिटर प्रयोग गर्छौ भनेर सोधेको हुन्छ। त्यहाँ चाहिँ हामीले चिसो ठाउँतिर जानु पर्यो भने अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ। अल्कोहल राखिएको थर्मोमिटरलाई नै अल्कोहल थर्मोमिटर भनेको हो। अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ किनभने यसको जम्ने तापक्रम भनेको -117 डिग्री सेल्सियस हुन्छ हैन। यसको जम्ने तापक्रम भनेको -117 डिग्री सेल्सियस भनेको एकदमै थोरै टेम्परेचर पनि यसले के गर्न सक्ने भयो, नाप्न सक्ने भयो। -117 सम्म यसले के गर्न सक्छ, नाप्न सक्छ है। त्यही भएर यसको जम्ने तापक्रम अत्यधिक एकदमै के छ, थोरै छ, -117 डिग्री सेल्सियस छ। त्यही भएर एकदम थोरै टेम्परेचर भएको ठाउँमा पनि यसले के गर्न सक्छ, तापक्रम नाप्न सक्छ भन्ने कुरा ख्याल गर्न पर्यो है। र अलिकति यो धेरै तापक्रम भएको ठाउँमा हैन, धेरै तापक्रम भएको ठाउँमा पारोयुक्त थर्मोमिटर प्रयोग गरिन्छ। किन भन्यो भने यसको उम्लने तापक्रम 357 डिग्री सेल्सियस छ, यतिसम्म यसले तापक्रम नाप्न सक्छ हैन। यसको उम्लने तापक्रम के हुन्छ, बढी हुन्छ। त्यही भएर पारोयुक्त थर्मोमिटर चाहिँ हामीले यो धेरै तापक्रम भएको ठाउँमा प्रयोग गरिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यो थर्मोमिटरमा प्रयोग गरिने दुईवटा तरल पदार्थहरू के हुन् भन्दाखेरि पारो र अल्कोहल हुन् हैन। अनि त्यसपछि पारोलाई किन हामीले यो बढी तातो ठाउँमा किन प्रयोग गरिन्छ, यसलाई चिसो ठाउँमा किन प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझिहाल्यौ हैन। थर्मोमिटर कुन सिद्धान्तमा बनाइएको हुने रहेछ भन्ने पनि बुझिहाल्यौ। अनि थर्मोमिटरको त्यो केशिका हुन्छ नि, त्यसलाई क्यापिलरी ट्युब भन्छ, त्यो काँचभित्र राखिएको। त्यो क्यापिलरी ट्युबभित्र चाहिँ मर्करी र अल्कोहल मात्रै किन राखिन्छ, अरू राखेको भए नि हुन्थ्यो, पानी किन राखिएको हुँदैन त भन्दाखेरि यिनीहरू चाहिँ त्यहाँभित्र सजिलैसँग देख्न सकिन्छ। यिनीहरू त्यो नलीको दायाँ बायाँ टाँसिँदैनन्, जसले गर्दा तिनीहरूको रिडिङ एक्ज्याक्ट लिन सकिन्छ हैन। अब यो त सर्वसुलभ पाइने भयो है। यस्तै यस्तै खालको कुराले गर्दाखेरि अब यिनीहरू फेरि के हुन्छ भन्दा युनिफर्मली एक्सपान्ड हुन्छ भनेको यिनीहरू एकनासले यिनीहरूको आयतन बढेको हुन्छ, तर पानीको आयतन चाहिँ एकनासले बढेको हुँदैन। त्यही भएर हामीले पानीको साटो चाहिँ यिनीहरू प्रयोग गर्छौँ। ल
आजको लागि हामीले ताप के हो, तापक्रम के हो, ताप कसरी नाप्ने, तापक्रम कसरी नाप्ने भन्ने कुरा गरियो र तापक्रम प्रयोगबाट यो अलिकति थर्मोमिटरमा प्रयोग गरिने पारो र अल्कोहलको बारेमा कुरा गरियो र भोलि हामी थर्मोमिटरको बारेमा कुरा गर्छौँ। थर्मोमिटर क्लिनिकल थर्मोमिटर हैन, यो म्याक्सिमम मिनिमम थर्मोमिटर है, यस्तो खालको हाम्रो डिजिटल थर्मोमिटर प्रयोग गरिन्छ आजभोलि त हैन। ल्याबमा प्रयोग गरिने ल्याबोरेटरी, क्लिनिकल अनि यो म्याक्सिमम मिनिमम थर्मोमिटरहरूको बारेमा चाहिँ यसमा पढ्नुपर्ने छ। यो चाहिँ हामी नेक्स्ट डे गर्छौँ। आजको लागि निर्धारित समय सकिएको हुनाले आज हामी ताप र तापक्रमको भिन्नताको बारेमा कुरा बुझियो। आजलाई यति नै, अब अरू कुरा चाहिँ नेक्स्ट डे। हस् त, धन्यवाद।